.com. News from Nepal as it happens आज मिति दुई हजार सत्तरी साल चैत्र पाँच गते बुधबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार समाचारमा स्वागत छ आज प्रकाशित दैनिक पत्रिकाहरूले बङ्गलादेशमा जारी ट्वेन्टी ट्वेन्टी विश्वकपमा नेपालको हार बङ्गलादेशसँग नेपाल हार पिहोरे पनि सम्मानजनक प्रस्तुति सरकारद्वारा साझा कार्यक्रम प्रस्तुत शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन् डगमगाएन नेपाल टेस्ट टिम विरूद्ध शानदार खेल शीर्षकको समाचारमा नागरिक लेख्छ एउटा एमेच्योर खेलाड़ीका रूपमा विश्वकप खेलिरहेका छौ त्यसमा देशका लागि सक्दो योगदान दिनु नै हाम्रा लागि गौरव हो शरद भेष्वकरले खेल सकिएपछि दिएको यो प्रतिक्रियाले विश्व ट्वेन्टी ट्वेन्टीमा आएर खेल्नु नेपालका लागि कति ठूलो श हो स्वाभाविक नै थियो टेस्ट खेल्ने राष्ट्र विरूद्धको पहिलो भेटमा नेपालले बंगलादेशसँग ठूलो अपेक्षा गरेको थिएन जाहुर अहमद चौधरी स्टेडियममा टीमले जुन प्रदर्शन गर्यो त्यही नै नेपालका लागि जीत बराबर थियो टस हारेको नेपालले पाँच विकेट गुमाई एक रन बनायो बंगलादेशले सताइस बल अघि नै दुई विकेटमा लक्ष्य पूरा गरिदियो सीमित स्रोत र साधन सुविधा बावजुद हाम्रो मुख्य लक्ष्य भनेको टीम स्प्रिटो शरदले भने यु नाइन्टिनमा हामीले धेरै पटक ठूला टोलीसँग खेलेका थियौं टेस्ट खेल्ने टोलीसँग पहिलोपल्ट खेलियो हामीले निकै मेहनत गरेका थियौं तर नतिजा हाम्रो पक्षमा आएन हामीले जुन अवसर पायौं त्यसमा रमाएका छौं नेपालको सुरुवात राम्रो रहेन सुभाष खकुरेल आठ सागर पुन बाह्र रनमा आउट भए पहिलो बलमै तीन रन जोडेका उपकप्तान ज्ञानेन्द्र मल्ल दुई चौका प्रहार गरी तेह्र रनमा आउट भए कप्तान पारस खडका र शरदले चौथो विकेटमा पचासी रन जोड़ेपछि नेपालले आफ्नो हिसाबमा राम्रो स्कोर बनायो यो साझेदारी आईसीसी आधिकारिक प्रतियोगितामा नेपालको सबैभन्दा ठूलो हो अघिल्लो दिन ज्ञानेन्द्र र पारसले हङकङ विरुद्ध अस्सी रन जोड़ेका थिए स्तर अनुसार राम्रो शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ नेपाली राष्ट्रिय क्रिकेट टोलीले मंगलबार पहिलो पटक टेस्ट खेल्ने देश विरुद्ध आधिकारिक अन्तर्राष्ट्रिय खेलमा उत्रने मौका पाएको थियो चितकोङ स्थित जाहुर अहमद चौधरी रंगशालामा नेपालको विपक्षी थियो चौध वर्ष अघिदेखि टेस्ट खेल्दै आएको आयोजक बङ्गलादेश नेपाली टोलीका लागि नतिजा भन्दा प्रदर्शन तिखाने र स्तर नाप्ने मौका थियो यो खेल त्योभन्दा बढ़ी अनुभवी टिमसँग भिड्नुको अनुभव बटुल्ने सायद यही भएर नेपाल कसैका निम्ति पनि दावेदार थिएन उद्घाटन खेलमै अफगानिस्तानलाई बहत्तर रनमा सीमित गरेको बङ्गलादेश सामु निह्रिय नै साबित हुने धेरैको अनुमान थियो अनुमान विपरीत नेपालले टेस्ट टिम बङ्गलादेश सामु निरीयता देखाइन बरु बहादुरीताका साथ अमेरिका र युरोपबाट पनि नेपाली समर्थक शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ ट्वेन्टी ट्वेन्टी विश्वकप क्रिकेटको पहिलो खेलमा नेपालले हङकङलाई हराउँदा जोहर अहमद चौधरी रंगशालामा हजारौं नेपाली समर्थक उपस्थित थिए कोही नेपालबाट आएका थिए भने कोही बंगलादेशका विभिन्न शहरबाट चढ़गाव आएका थिए केही नेपाली समर्थक भारतबाट पनि आएका थिए दक्षिण एसियाली राष्ट्रमा भएको विश्वकप हेर्न ओरपरबाट मैदानमा पुग्नु सामान्य विषय हो तर नेपालले पहिलो विश्वकप खेलेको हेर्न आतुर नेपाली समर्थक अमेरिका र युरोपबाट पनि बंगलादेश आइपुगेका छन् सोही पत्रिकाले एमालेमा जब जबारे दुई दृष्टिकोण पैसाले जन्मायो अपराध शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ मूल्य नबढ़ाए पाठ्य पुस्तक नबेचिने शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ मूल्य वृद्धि नभए निजी प्रकाशनले पाठ्य पुस्तक बिक्री नगर्ने भएका छन् सबै सरकारवालाको हस्ताक्षर भई मन्त्री समक्ष निर्णार्थ पेश गरेको मूल्य वृद्धिको फाइलमा हस्ताक्षर हुन नसक्दा आगामी वर्ष मूल्य वृद्धिमा अन्यल्ता आएपछि पाठ्य पुस्तकको हाकार हुने सम्भावना बढ्दै गएको छ बढ़दै गएकोशकहरूले मूल्यवृद्धि नगरेसम्म पाठ्य पुस्तक बिक्री वितरण नगर्ने अडानमा छन् निजी पाठ्य पुस्तक विक्रेताका प्रतिनिधि एवं केन्द्रीय पाठ्यपुस्तक अनुगमन समितिका सदस्य दीपक भण्डारीले सरकारले निर्णय नगरेसम्म पाठ्य पुस्तक विक्री नगर्ने स्पष्ट पार्नुभयो उहाँले भन्नुभयो शिक्षा मन्त्रालयका उच्च कर्मचारीले शिक्षा मन्त्री चित्रलेखा यादवलाई मूल्य वृद्धिको विषयमा जानकारी नदिँदा समस्या आएको हो मन्त्री पोजिटिभ हुनुहुन्छ समयमै जानकारी नदिएका कारणले समस्या सिर्जना भएको हो मन्त्री आउनसाथ निर्णय हुनुपर्ने विषयलाई शिक्षा मन्त्रालयले अटेल गरेको छ उहाँको आरोप थियो जिम्मा साझालाई नै शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ जनक शिक्षा सामग्री केन्द्रले आगामी शैक्षिक सत्रको पाठ्य पुस्तकको बिक्री वितरण गर्ने जिम्मा साझा प्रकाशनलाई नै दिने निर्णय गरेको छ केन्द्रको सोमबार सम्पन्न बोर्ड बैठकले साझा प्रकाशनलाई दिने निर्णय गरेको हो आन्दोलनका कारण समस्याग्रस्त बन्दै गएको साझा प्रकाशनलाई कर्मचारीले पाठ्य बिक्री गर्ने जिम्मा लिएपछि साझालाई नै जिम्मेवारी निर्णय गरेको हो सरकारको साझा नीति तथा कार्यक्रम सार्वजनिक उच्च प्राथमिकतामा संविधान शीर्षकको समाचारमा गोर्खा लेख्छ सरकारले संविधान सभाबाट एक वर्षभित्रै संविधान तयार गर्ने गरी सार्वजनिक गर्ने कामलाई उच्च प्राथमिकता दिने भएको छ सरकारका तर्फबाट मंगलबार सरकार सञ्चालनका लागि सहमतिको साझा न्यूनतम कार्यक्रम आचार संहिता र कार्यविधि जारी गर्दै संविधानलाई प्राथमिकतामा राखिएको हो राष्ट्रिय योजना आयोगको सभाकक्षमा नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका सूचना तथा संचार मन्त्री डाक्टर मिरेन्द्र रिजालले एक सय पैंतालिस बुधे सहमतिको साझा न्यूनतम कार्यक्रम तेह्र बुधे आचार संहिता र दश बुधे सरकार सञ्चालनको कार्यविधि सार्वजनिक गर्नुभयो कार्यक्रममा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको पनि उपस्थिति थियो निित्त सरकारले स्थानीय निकायको निर्वाचनका लागि समय सीमा नतोके पनि दलहरूसँग परामर्श गरी यथाशीघ्र मिति घोषणा गर्ने प्रतिबद्धता जनाएको छ त्यसै गरी शान्ति प्रक्रियाका बाँकी कामलाई सहमतिका आधारमा सम्पन्न गर्ने घोषणा गर्दै सरकारले संक्रमणकालीन न्याय सुनिश्चित गर्ने सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी आयोग गठन सम्बन्धी कानून निर्माण गर्ने प्रतिबद्धता जनाएको छ राहत नपाएका शहीद परिवार एवं द्वन्द पीड़ितलाई राहत उपलब्ध गराउने काम छरितो र प्रभावकारी रूपमा सम्पन्न गर्ने र संवैधानिक अंगका रि त पदमा यथाशीघ्र पदपूर्ति गर्ने विषयमा पनि सरकारको साझा कार्यक्रममा उल्लेख छ सरकारले संविधान सभाभित्र र बाहिर रहेका दलहरूसँग निरन्तर सम्वादका माध्यमबाट संविधान निर्माण लोकतन्त्रको सुदृढीकरण तथा आधारभूत राष्ट्रिय हितका पक्षमा सहमति जुटाउन प्रयत्न गर्ने प्रतिबद्धता जनाएको छ साथै हाल प्रधानमन्त्रीले नेतृत्व गर्ने अत्यधिक समिति एवं प्रतिष्ठानको संख्याको प्राथमिकता निर्धारण गरी घटाउने पहल गरिने भएको छ गरीब प्रधानमन्त्रीका धनी मन्त्रीहरू शीर्षकको समाचारमा कान्तिपुर लेख्छ प्रधानमन्त्री सुशील कोइरेलाको न घर जग्गा छ न बैंक खाता नै सम्पत्तिको नाममा तीन थान मोबाइल फोन मात्र मन्त्री परिषदका सदस्यहरू को बुधबार सार्वजनिक सम्पत्ति विवरणबाट प्रधानमन्त्रीको यस्तो सादाकीपन प्रस्तुत हुँदा धेरैजसो मन्त्रीको हकमा ठिक उल्टो देखियो सुकुम्बासी कोइरालाका धेरैजसो मन्त्री करोड़पति छन् उनीहरूसँग गृह जिल्ला बाहेक राजधानीमै घर गर, घडेरी खातामा पचासौं लाख नगद बैंक तथा वित्तीय संस्थामा पचास लाख साठी लाखसम्मको सेयर लाखौंका घर गहना लगायत सम्पत्ति रहेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइटमा उल्लेख छ पटक पटक मन्त्री भएकाहरूको सम्पत्ति बढ़िरहेको छ धेरै जसोले सो आर्जन पत्रिका र पारिश्रमिकबाट त्यति धेरै सम्पत्ति आर्जन गरेको दावी गरेका छन् पर्यटन तथा नागरिक उड्डयन मन्त्री भीम आचार्यको मात्र सम्पत्ति विवरण आउन बाँकी छ अरू सबै मन्त्रीले सार्वजनिक गरेका छन् उप प्रधानमन्त्री दुवै वामदेव गौतम र प्रकाश मानसिंह दुवै धनी मन्त्री हुन् बम काण्डका आरोपी शाहका सहयोगी पनि फरार शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ जनकपुर बम काण्डमा संलग्नको आरोपमा सभासद संजय शाह टक्लालाई वारेन्ट जारी भएपछि उनका सहयोगी पनि फरार भएका छन् शाहका व्यापार तथा अन्य कारोबारमा संलग्न मुख्य व्यक्ति मानिएका राम विनोद यादव तीन दिनदेखि सम्पर्कविहीन छन् शाह निकट रहेका राजकुमार यादव र छेदी यादव समेत फरार भएका छन् राजनैतिक रूपमा उनीहरू संविधान सभा निर्वाचन अघि नै शाहका साथ छाडेर कांग्रेसमा प्रवेश गरेका थिए तर प्रहरीले शाहलाई पक्राउपूर्जी जारी गरेपछि उनीहरू पनि सम्पर्कमा छैनन् सोही पत्रिकाले सत्ता पक्षबाटै पनि संसदमा सरकारको आलोचना शीर्षकको समाचारका साथै मन्त्रीलाई आचार संहिता शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप दैनिकहरूको